नमस्कार, आजको राशिफल कार्यक्रममा तपाईँलाई स्वागत छ। सधैँ चाहिँ आज पनि हामी आजको राशिफल लिएर तपाईँहरू समक्ष आइसकेका छौँ। हेरौँ चन्द्र गोचर आज कस्तो रहनेछ। 2077 साल 12 महिना 21 गते शनिबार, सुरु गरौँ मेष राशिबाट। आफ्नो कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। आफन्तबाट भने यस्तो सहयोग तपाईँले प्राप्त हुने छैन, तर काममा भने बाधा हुने देखिँदैन। विद्यार्थीहरूको लागि आजको दिन धेरै मेहनत गर्नुपर्ने देखिन्छ भने कलाकारिता क्षेत्रमा लाग्नेहरूको लागि पनि आजको दिन मध्यम देखिन्छ। हरेक कामहरू होसियारपूर्वक गर्नुहोला। वृष राशि, शरीरमा आलस्य तथा थकान महसुस हुन सक्छ। कुनै पनि झैझगडा मुद्दा मामिलाबाट टाढै बस्नु उपयुक्त हुनेछ भने कुनै पनि काममा आफू अगाडि नबढ्नुहोला। अरू व्यक्तिहरूलाई अगाडि बढाएर कामहरू गर्नु तपाईँको लागि आज उपयुक्त हुने देखिन्छ। आजको दिन मध्यम छ, नयाँ काम भने आज सुरु नगर्नुहोला। मिथुन राशि, रमणीय र सुखद यात्रा प्राप्त हुनेछ। विपरीत लिङ्गीको सहयोगबाट गरिने काममा पूर्ण रूपमा सफलता तपाईँले हासिल गर्नुहुनेछ भने व्यापार व्यवसायबाट मनग्गी धनार्जन हुने योग रहेको छ। विद्यार्थीहरूको लागि सुखद समाचार प्राप्त हुने दिन रहेको छ। कर्कट राशि, सम्मानित स्थान तपाईँले प्राप्त गर्नुहुनेछ। तपाईँको कामको तारिफ हुनेछ भने विद्यार्थीहरूले आजको दिनमा सफलता हासिल गर्ने खालको योग देखिन्छ। परिवारबाट सुख शान्ति मिल्नेछ भने छोटो दूरीको सफल यात्रा हुनेछ। तपाईँले गरेका हरेक कामहरू आज सफलतापूर्वक सम्पन्न हुने देखिन्छ। सिंह राशि, मन प्रफुल्ल र उत्साही रहनेछ। तपाईँको कामको तारिफ अरूले गर्नेछन्, तपाईँको काममा सबैजनाले साथ दिनेछन् भने कलात्मक क्षेत्रतर्फ रुचि हुने देखिन्छ। विद्यार्थीहरूको लागि पनि आजको दिन सुखद रहने देखिन्छ। कन्या राशि, अरूले सजिलै विश्वास गर्नले गर्दा काममा केही बाधा अवरोध उत्पन्न हुन सक्छ। काम मन्द गतिले अगाडि बढ्नेछ भने आज नयाँ काम सुरुवात नगर्नु उपयुक्त हुनेछ। र विद्यार्थीहरूको लागि पनि आजको दिन मध्यम देखिन्छ, तर मध्याह्नपछि भने सामाजिक काममा उपस्थिति जनाउने अवसर प्राप्त हुनेछ। साथी समाजबाट मान सम्मान प्रतिष्ठा पनि प्राप्त हुने योग रहेको छ। तुलराशि, हरेक कामहरू सन्तोषजनक तरिकाले सम्पन्न हुनेछन् भने धार्मिक काममा सहभागी हुने अवसर तपाईँले आज प्राप्त गर्नुहुनेछ। समाजबाट मान सम्मान प्रतिष्ठा मिल्नेछ भने साथीभाइको सहयोगले धेरै कामहरू सफलतापूर्वक सम्पन्न हुने देखिन्छ। आजको दिन उत्तम सिद्ध रहेको छ। वृश्चिक राशि, खर्चालु दिन रहेको छ। अनावश्यक वाद विवाद झमेला पर्न सकिन्छ। विशेष होसियार सावधानी अप्नाउनुहोला। स्वास्थ्यमकै सामान्य समस्या आउन सक्छ। खानपिनमा विशेष ध्यान दिनुहोला। काम गर्दाखेरि विश्वास गरेकाहरूले धोका दिन सक्ने खालको दिन रहेको छ। धनुराशि, व्यापार व्यवसायबाट मनग्गी आम्दानी हुन सक्छ भने परिश्रम तथा आत्मबलले कार्यहरू सफलतापूर्वक सम्पन्न हुन सक्छन्। नजिकका साथीभाइहरूले धोका दिन सक्छन्, विशेष होसियार अप्नाउनुहोला। परिवारबाट आफ्नो काममा पूर्ण रूपमा सहयोग प्राप्त हुनेछ। विद्यार्थीहरूको लागि पनि आजको दिन सुखद रहने देखिन्छ। मकर राशि, लगानी गरे अनुरूप प्रतिफल प्राप्त नहुँदा मन खिन्न रहन सक्छ। आफन्तहरूबाट धोका प्राप्त हुन सक्छ भने पारिवारिक कारणले मनमा केही भयहरू उत्पन्न हुन सक्ने देखिन्छ। कामहरू मन्द गतिमा अगाडि बढ्नेछन् भने खर्चालु दिन रहेको छ। कुम्भ राशि, नयाँ कामको प्रस्ताव आउन सक्छ भने नयाँ नयाँ योजनाहरू निर्माण हुन सक्ने देखिन्छन्। व्यापार व्यवसायमा उन्नति प्रगति हुँदै जाने देखिन्छ भने प्रेमी प्रेमिका बिचको सम्बन्ध प्रगाढ बन्दै जानेछ। दाम्पत्य जीवन सुखद रहनेछ। विद्यार्थीहरूको लागि आजको दिन सुखद रहने साथै शुभ समाचार प्राप्त हुन सक्ने खालको रहेको छ। मीन राशि, छोटो समयमै काम बनाउन सक्नुहुनेछ। तपाईँको कामको तारिफ सबैले गर्नेछन् भने पदोन्नति हुन सक्ने योग पनि रहेको छ। र सकारात्मक विचारहरूले काममा सफलता हासिल गर्न धेरै सहयोग तपाईँले आज प्राप्त हुनेछ भने अग्रज व्यक्तिहरूको सहयोग तपाईँले आज काममा प्राप्त हुन सक्ने खालको देखिन्छ। यी त थिए आजको राशिफल। यस भिडियोलाई हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र सामाजिक सञ्जालमा धेरैभन्दा धेरै सेयर गर्नुहोला। र आजको लागि आजको राशिफल टिम तपाईँहरू समक्ष एउटा बिदा माग्दैछौँ। हस्त, नमस्कार।